कोरोना संक्रमण दैनिक बढ़िरहेको बेला काठमाडौँ लगायत देशका विभिन्न स्थानमा विद्यालय खुल्ला गरिएको छ। विभिन्न स्थानमा धमाधम पठन पाठन शुरू गरिएको छ। स्वास्थ्य मापदण्ड अपनाउँदै सञ्चालन गरिएको भनिए पनि संक्रमणको जोखिम भने झन बढेको छ। विद्यालय सञ्चालकहरूले स्थानीय तहसँगको लामो छलफलपछि विद्यालय खोलेको बताएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका कागेश्वरी मनोहराका विद्यालयले असोज 11 गतेदेखि औपचारिक रूपमा पठन पाठन सञ्चालन गरिरहेका छन्। गोकर्णेश्वर नगरपालिकाले असोज 16 विद्यालयमा पठन पाठन सञ्चालनमा ल्याउने तयारी गरेको छ। विद्यार्थीहरूलाई 2-3 सिफ्टमा विभाजन गरी पठन पाठन गराउन थालिएको छ। ठूलो कक्षामा 80-85% विद्यार्थी उपस्थित भए तापनि साना कक्षामा 25% हाराहारीमा मात्रै उपस्थित देखिन्छन्। थ्याङ्क यू म्याम। अब अहिले हामीले चैतको अन्तिमबाट हामी बन्दाबन्दीको अवस्थामा रह्यौँ। त्यस पछाडि लगभग यो असोजको 1-2 गतेतिर चाहिँ हामी अवस्थित यो जुन हाम्रो विद्यालय छ, यो विद्यालय चाहिँ कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत पर्छ। अनि नगरपालिकाले पनि आवश्यक मापदण्डहरू पुरा गरेर स्वास्थ्यका सम्पूर्ण तपाईँको प्रोटोकलहरू चाहिँ पुरा गरेर सक्छौँ भने विद्यालय सञ्चालन गर्न सक्छौँ भनेर हामीलाई चाहिँ निर्देशिका जारी गर्यो। निर्देशिका जारी गरिसके पछाडि हामीले त्यो निर्देशिकालाई अक्षरशः पालन गरेर हामीले अहिले चाहिँ हाम्रो विद्यालय अस्ति असोज 11 गते आइतबारबाट 2 सिफ्टमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। एउटा बिहान 6:30-10:30 हुन्छ, जसमा कक्षा 6-10 भाइ बहिनीहरू आउनुहुन्छ, र दिउँसोको सिफ्टमा चाहिँ 11-3 कक्षा 1-5 भाइ बहिनीहरू आउनुहुन्छ। र यो कक्षा सञ्चालन यो अवस्थामा हामीले कक्षा सञ्चालन गर्दा चाहिँ हाम्रो सम्पूर्ण अभिभावकहरूको हामीले असहमति लिएका छौँ। हामीले यसमा चाहिँ अभिभावकलाई तपाईँले कक्षामा पठाउनै पर्छ भन्ने बाध्यात्मक अवस्था पनि सिर्जना गरेका छैनौँ, र स्कुलमा पठाइसके पछाडि मेरो नानी बाबुहरू सुरक्षित छ भन्ने कुरा पनि हामीले उहाँलाई प्रत्याभूति गरेका छौँ। र त्यसै चाहिँ अहिले कक्षा सञ्चालन गरिरहेका छौँ। जस्तै अब विद्यार्थीहरू घरबाट आउँदै हामीले चाहिँ आफ्नै चाहिँ गाइडलाइनहरू बनाएका छौँ। उनीहरू चाहिँ घरबाटै चाहिँ पुरै सेनिटाइज भएर आउँछन्। हामीले चाहिँ गेटमा थर्मल गनले चाहिँ मापन गर्छौँ, ताप मापन गर्छौँ। त्यस पछाडि उनीहरूलाई हात धुन लगाउँछौँ। त्यस पछाडि सेनिटाइज गरेपछि क्लासमा छिराउँछौँ। लामो समयपछि विद्यालय जान पाउँदा विद्यार्थीहरू खुसी देखिन्छन्। उनीहरूलाई संक्रमणको चिन्ता भन्दा पनि साथीभाइहरूसँगको भेट बढी महत्त्वपूर्ण भएको छ। अनलाइन कक्षा भन्दा विद्यालयमा सहज भएको उनीहरू बताउँछन्। हेल्प गर्नुभएछ, हामीले मास्क लाउन सेनिटाइजरहरू लगाएर पठाउनुभएछ। काठमाडौँ लगायत गुल्मी, काभ्रेप्लाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, बैतडी, तनहुँ लगायतका जिल्लामा पनि विद्यालय सञ्चालन भइरहेका छन्। यो मेरो विद्यालयको नाम श्री धर्मघट आधारभूत विद्यालय 1-8 बगनी काबानाका 5 मा यो विद्यालयको प्रधानाध्यापक। यो विद्यालयमा COVID-19 कारणले अनि पढाइमाली बाधा पर्न गयो, तर पनि यो हामी यो 2077/6/7 गतेदेखि फेरि विद्यालय सञ्चालन गर्न लागेका छौँ। जस्तै विद्यार्थीहरूलाई पहिला बोलाएर यो सतर्कता अपनाउनको लागि जस्तै विद्यार्थीहरूले हामी निर्देशन दियो कि यो सबै विद्यार्थीले मास्क लगाएर अनिवार्य रूपमा आउने। घरमा पढ्छु, विद्यालयमा प्रवेश गरेर साबुन पानीले हात धुन्छु, सेनिटाइजर प्रयोग गर्छु, क्लासमा आएर मास्क लगाउँछु, एक बेन्चमा एकजना बस्छु। कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गएका बेला सरकारले तत्काल विद्यालय नखोल्न निर्देशन दिए पनि विद्यालय सञ्चालकहरूले अटेर गरेका छन्। यसले स्थिति भयावह नहोला भन्न सकिन्न। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट।